नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। म विभू श्रेष्ठ। सुरु गरौँ अहिले सबका प्रमुख समाचारबाट। श्रम र श्रमिकको सम्मान गर्दै आर्थिक र भौतिक विकासको गति बढाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। प्राकृतिक स्रोत र पुँजीमा श्रमिकको अधिकार स्थापित गर्न सुझाव। गणतान्त्रिक व्यवस्था स्थायी भएको भन्दै यसैलाई सुदृढ गर्नुपर्ने कांग्रेस सभापति देउबाको भनाई। सम्पूर्ण नेपाली बीचको एकतामा जोड दिन सबैलाई आग्रह। सन् 2025 देखि 35 लाई पर्यटन दशकको रूपमा मनाउने सरकारको तयारी। समग्र पर्यटनलाई दिशा निर्देश गर्न नीतिगत रूपान्तरण भइरहेको मन्त्री पाण्डेको भनाई। भोजपुरको रामप्रसाद राई गाउँपालिकामा व्यावसायिक रूपमा फलफूल तथा तरकारी खेतीको आकर्षण। स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि किसानहरू उत्साहित। र पोखरामा आयोजित नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको उपाधिमा चिनिया खेलाडीको वर्चस्व। 200 र 500 मिटर दौडमा चीनलाई दोहोरो उपाधि। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु अहिलेको आवश्यकता भएको बताएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रद्वारा काठमाडौँमा आयोजित 6औं श्रम संसदलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र नभई यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको उल्लेख गरे। उनले प्राकृतिक स्रोत र साधन र पुँजीको परिचालन श्रमजीवी वर्गले गर्ने समेत धारणा राखे। आफ्नो राजनीतिक जीवनमा देशको सामाजिक र आर्थिक रूपान्तरणका लागि कृषक, श्रमिक तथा मजदुरको सम्मानको विषयलाई आफूले सदैव प्राथमिकतामा राखेको उनले बताए। उनले राजनीतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार पनि यही अवधारणाको जगमा खोज्नुपर्ने जिकिर गरे। नेपालका श्रमजीवीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय रहेको र सोही योगदानका कारण संविधानमा उचित श्रम अभ्यास संगठन गर्न पाउने स्वतन्त्रता, सामूहिक सौदाबाजी र योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता विषय मौलिक हकका रूपमा रहन पुगेको उनले उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले अहिले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयता प्रतिको बेवास्ताले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढेको बताएका छन्। सबैभन्दा ठुलो श्रमिकहरूको संख्या कृषि क्षेत्रमा रहेको हुनाले मैले व्यावसायिक कृषि कार्यक्रम र कृषि क्रान्तिको कुरा श्रमिकको जीवनमा क्रान्ति ल्याउनकै लागि गरेको हुँ। राष्ट्रपति पौडेलले श्रमिकहरूको जीवनस्तर माथि उठाउने र कार्यस्थललाई सुरक्षित र मर्यादित बनाउने उद्देश्यको प्रशंसा समेत गरे। यसै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रमा भएको लगानीका कारण युवाहरूमा विदेशी तृष्णामा कमी आएको बताए। आफै साथै ढकालले निजी क्षेत्रले उठाउँदै आएको पारम्परिक नियम कानूनलाई संशोधन गरी आर्थिक पुँजी परिचालन गरेर पनि ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ गर्न सकिन्छ है। जुन एउटा चाहिँ नेगेटिभ भाषा नेपालमा चाहिँ सम्भावना छैन भन्ने हिसाबले जुन एउटा चाहिँ नेगेटिभ हिसाबको म्यासेज गइराखेको चाहिँ छ र त्यसले चाहिँ हाम्रा चाहिँ खास गरेर युवा भाइ बहिनीहरूलाई नेपालमा सम्भावना छैन भनेर बाहिर जाने जुन एउटा चाहिँ प्रेरित चाहिँ गरेको छ त्यसलाई चाहिँ निरुत्साहित गरेर नेपालमै केही गर्न सकिन्छ है भन्ने म्यासेज दिनको लागि पनि हामीले यो चाहिँ काम गरेको कुरा म यो वास्तवमा चाहिँ यो गरिमामय सभामा राख्न चाहन्छु। 6औं श्रम संसदमा विभिन्न व्यक्तित्वहरूले नेपालमा श्रम र श्रमिकहरूको अवस्थाको बारेमा आफ्नो धारणा राखेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको गणतन्त्रलाई सबल बनाउनु सबैको कर्तव्य भएको बताएका छन्। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले आज क्षेत्रपाटीमा गरेको कार्यक्रममा सभापति देउवाले विभिन्न आन्दोलन र अग्रजहरूको
त्याग र बलिदानीका कारण मुलुकमा गणतन्त्र आएको भन्दै यसलाई सबल बनाउनु सबैको कर्तव्य भएको बताए। सभापति देउवाले राष्ट्रिय मेलमिलापको नीतिबाट नै मुलुक अहिलेको अवस्थामा आएको भन्दै हिमाल, पहाड, तराई सबै क्षेत्रमा रहेका नागरिकलाई एकताबद्ध भएर अघि बढाउनु अहिलेको आवश्यकता रहेको औल्याए। सबै पक्षबीच राष्ट्रिय एकता कायम गर्न सके राष्ट्रिय मेलमिलाप दिवसले सार्थकता पाउने उनको भनाइ छ। आज विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वमा हुन्, चाहे पश्चिममा हुन्, विभिन्न चाहनाहरू होला, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्छौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएको सम्झनामा कांग्रेसले हरेक वर्ष पुस 16 गते मेलमिलाप दिवस मनाउँदै आएको छ। विक्रम सम्वत 2033 पुस 16 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वाचित जीवन त्याग गरी स्वदेश फर्किएका थिए। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला एकता तथा मेलमिलापको नीति लिई भारतबाट स्वदेश फर्किएको सम्झनामा आज राष्ट्रिय मेलमिलाप दिवस मनाइँदैछ। 2033 पुस 16 गते कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, रामबाबु प्रसाई, निलाम्बर पन्थी लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएका थिए। भारत निर्वाचनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताले राष्ट्रियता, एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएका थिए। आफूमाथि 8 वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला उनी स्वदेश फर्किएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा प्रतिवादी संघको बयान अन्तिम चरणमा पुगेको छ। हालसम्म 6 जनाको बयान सकिएको र प्रतिवादी आरती गुरुङसँग बयान चलिरहेको अदालतले जनाएको छ। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङसँग यसअघि नै बयान सकिएको हो। आरतीसँग बयान सकेर आजै थुनछेक बहस सुरु हुने बताइएको छ। यो मुद्दा न्यायाधीश नितिज राईको इजलासमा परेको छ। सहकारी ठगी आरोपमा पक्राउ परेकाहरूलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा पनि थपिएको छ। प्रतिवादीहरू सबैलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सन् 2025 देखि 35 लाई पर्यटन दशकको रूपमा मनाउने तयारी भइरहेको बताएका छन्। नेपाल पर्यटन बोर्डको वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारले सन् 2025 देखि 2035 लाई पर्यटक दशकको रूपमा मनाउने भन्दै त्यसको तयारी भइरहेको बताएका हुन्। यसअघि नेपाल सरकारले सन् 2022 देखि 2032 लाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको भए पनि कार्यविधि अभावका कारण पूरा हुन नसकेको उनले बताए। मन्त्री पाण्डेले नेपालको समग्र पर्यटनलाई दिशानिर्देश गर्ने गरी सरकारले नीतिगत रूपान्तरणका लागि काम गरिरहेको जानकारी दिए। उनले पर्यटन विकासको लागि पर्यटन मैत्री नीति आवश्यक रहेको कुरालाई मध्यनजर गर्दै सरकारको नयाँ पर्यटन नीति तयार गरिरहेको र अब छिट्टै नयाँ नीति आउने बताए। मन्त्री पाण्डेले धेरै कामको सुरुवात गर्ने तर सम्पन्न नगर्ने प्रवृत्ति पर्यटन क्षेत्रमा पनि देखिएको जिकिर गरे। धार्मिक पूर्वाधार निर्माणका लागि धेरै व्यक्तिहरू सहयोगका लागि मन्त्रालय आउने गरेको भन्दै उनले यसका लागि तीनै तहलाई समावेश गर्ने गरी मोडालिटीको खाँचो रहेको धारणा राखे। मन्त्री भएको संसदमा तेस्रो पटक भए पनि मन्त्रीको रूपमा भएपछि बेग्लै अनुभवहरू स्वाभाविक रूपमा प्राप्त भएको छ। हामीसँग कामको यति धेरै चाङ छ, यति धेरै चाङ छ कि हामी जुठो मात्रै हाल्दा रहेछौँ। यो काम त्यो काम त्यो काम त्यो काम भन्ने जुठो हाल्ने, त्यसलाई फत्ते नगर्ने खालको प्रवृत्ति रहेछ। मन्त्री पाण्डेले पर्यटकहरूलाई सहज रूपमा नेपाल भ्रमण गर्न सक्ने गरी सबैले व्यवहारमा नै वातावरण बनाउनु पर्ने भन्दै पर्यटन बोर्डले आतिथ्य दूतको भूमिका निर्वाह गर्न सक्नुपर्नेमा उनले जोड दिए। पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारीको अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय प्रवर्धनका कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन डिजिटल मार्केटिङलाई जोड दिन निर्देशन दिए।
लुम्बिनी प्रदेश सभाको बैठक आज सुरु हुँदैछ। प्रदेश प्रमुख दुर्लभ कुमार पुनले प्रदेश सभाको बैठक आह्वान गरेका हुन्। आजको बैठकमा सभामुखले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र दलको तर्फबाट शुभकामना मन्तव्य राख्ने कार्यसूची छ। हिउँदे अधिवेशनले प्रदेश चलचित्र विधेयकको अवधारणा पत्रमा सैद्धान्तिक सहमति प्रदान गर्नेछ। चौथो अधिवेशन भदौ 31 गते अन्त्य भएको थियो। प्रत्येक वर्ष पौष शुक्ल प्रतिपदाका दिन मनाइने तोल लोसार आज हिमाली क्षेत्रका हुम्ला, जुम्ला, डोल्पा, मुगु र मनाङमा मनाइनेछ। तोल लोसारलाई सबैभन्दा पुरानो पर्व मानिन्छ। तोलको अर्थ समय चक्र भन्ने लाग्छ, त्यसैले यो लोसारलाई समय चक्र संवत्सर पनि भन्ने गरिन्छ। तामाङ जातिले मनाउने सोनाम लोसारको विधि अनुसार यो पर्व मनाइन्छ। सोनाम लोसार र तोल लोसार दुवै मनाउने तरिका एकै भए पनि दिन भने फरक पर्दछ। तामाङ जातिले भने आजको 1 महिनापछि अर्थात् माघ शुक्ल प्रतिपदाका दिन यो पर्व मनाउँछन्। तोल लोसार भुटान र तिब्बतका केही स्थानमा अहिले पनि मनाउने गरिएको छ। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने बुझिन्छ। हिमाली क्षेत्रका मानिस आज स्नान गरी शुद्ध हुन्छन्, घर आँगन लिपपोत गरी चोखो बनाउँछन्। लामा पुरोहित वा घरका मुख्य मान्छेबाट पूजापाठ गरिन्छ। आकाशतर्फ गहुँको पिठो फ्याकेर देवताको विजय र भूतप्रेतको पराजयको कामना गर्ने परम्परा रहिआएको छ। यस दिन ठूला बडा एवं मान्यजनबाट आशीर्वाद लिई बाबरी, रोटी, फुरौला, कन्दमूल खाने गरिन्छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। उपमहानगरपालिका अगाडिको घुम्ती पसल छेउमा कालो झोलामा शंकास्पद वस्तु फेला परेको थियो। उपमहानगरपालिकासँगै भोटे पुल र बुढी खोलामा पनि बम राखेको भन्दै प्रहरीलाई सूचना आएको थियो। त्यहाँ भेटिएको शंकास्पद वस्तु पनि निष्क्रिय पारिएको छ। प्रहरीले शंकास्पद वस्तु राख्ने र प्रहरीलाई सूचना दिने व्यक्तिको खोजी गरिरहेको छ। शंकास्पद वस्तुका कारण त्यस क्षेत्रका सर्वसाधारण त्रसित भएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नुवाकोट थानसिंह स्थित सेरा दरबार जग्गामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका पूर्व स्वकीय सचिव बीके श्रेष्ठको नाममा पुगेको तथ्य बाहिरिएपछि खैलाबैला मचिएको छ। तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाको आदेशमा श्रेष्ठको नाममा शेयर हस्तान्तरण भएको खुलेको छ। अहिले प्रचण्डले उक्त दरबार फिर्ता ल्याउन सरकारलाई चुनौती दिएपछि यो प्रकरणले थप चर्चा पाएको छ। गणतन्त्र स्थापनापछि तत्कालीन राजपरिवारका सदस्यहरूको हदबन्दी भन्दा बढी र स्वर्गीय राजा वीरेन्द्र सहित मारिएका सदस्यहरूको नाममा अचल सम्पत्ति नेपाल ट्रस्टमा ल्याइएको थियो। तर नुवाकोट थानसेन स्थित सेरा दरबार र त्यसले चर्चेको जग्गा भने यत्तिकै छाडिएको थियो। सेरा दरबारले चर्चेको 184 रोपनी जग्गा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएकै बेलामा उनको स्वकीय सचिव रहेका बीके श्रेष्ठका नाममा शेयर हस्तान्तरण भएको देखिएको छ। सेरा दरबारको 184 मध्ये 161 रोपनी जग्गा अन्नपूर्ण फार्मिङको नाममा देखिन्छ। जिल्ला मालपोत कार्यालयको ढड्डामा सो दरबार सहितको जमिन गौरीशंकर फार्मिङबाट अन्नपूर्ण फार्मिङको नाममा कायम भएको देखिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयको रेकर्ड अनुसार अन्नपूर्ण फार्मिङ प्रणाली बीके श्रेष्ठ, उनका छोरा मनोबल श्रेष्ठ र अजय सूर्यवंशीको संयुक्त कम्पनीका रूपमा दर्ता भएको छ। तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाको आदेशमा अन्नपूर्ण फार्मिङमा श्रेष्ठका नाममा शेयर हस्तान्तरणमा सहमति दिइएको समेत खुल्न आएको छ। माओवादीको केन्द्रीय सदस्य समेत रहेका श्रेष्ठ 2065 मा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री प्रमुख स्वकीय थिए। 2073 साउन 9 गते माओवादी अध्यक्ष दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका थिए। सोही बेला भूमि सुधार मन्त्रालयमा मोहन कृष्ण सापकोटा सचिव थिए। उनी पनि माओवादी निकट कर्मचारी हुन्। यसरी माओवादीका नेता समेत रहेका श्रेष्ठ र प्रचण्ड प्रधानमन्त्री भएकै बेला भूमि सुधार सचिव रहेका सापकोटा सहित टोलीले नियत बस्नै यो काम गरेको आशंका गरिएको छ। यो काण्डमा प्रचण्डकै संलग्नता भएको आरोप लागेपछि अहिले प्रचण्डले सरकारलाई उक्त जग्गा र दरबार फिर्ता ल्याउन चुनौती समेत दिएका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई।
तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु। प्रचण्डले सरकारलाई चुनौती दिएपछि यो विषय थप चर्किने देखिएको छ। तथ्यहरू केलाउँदा पनि माओवादीका नेताहरूले यो नियोजित रूपमै जग्गा हडप्ने उद्देश्यले नै गरेको देखिन्छ। तत्कालीन भूमि सुधार सचिव सापकोटा 2072 मङ्सिर 21मा भूमि सुधार सचिव भएका थिए। दाहाल प्रधानमन्त्री भएपछि अन्नपूर्ण फार्मिङमा श्रेष्ठको प्रवेश भएको थियो। उनले त्यतिबेला 5,67,50,000 रुपैयाँ लगानी गरेको कम्पनी रजिस्ट्रारको कार्यालयको कागजातमा देखिन्छ। तत्कालीन प्रधानमन्त्री दाहालकै निर्देशनमा भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाले माओवादी नेता समेत रहेका श्रेष्ठको नाममा जग्गा दिने निर्णय गराएका स्थानीयले दाबी गर्दै आएका छन्। प्रचण्डका तत्कालीन पीएले प्लटिङ गरेर बेच्न लागेपछि स्थानीयले सरकारी निकायमा उजुरी दिए। यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला सीआईबीले पनि यो उजुरीबारे छानबिन थालेको थियो। हालै अवकाशमा गएकी एआईजी किरण बज्राचार्यलाई माथिबाट दबाब आएपछि शेरा दरबार कब्जाको अनुसन्धान रोकिएको समेत स्थानीयहरूले बताउँदै आएका छन्। केही स्थानीयले त अध्यक्ष दाहाल परिवार नै सो जग्गामा जोडिएको बताएको छ। शीर्ष नेताहरूले आम निर्वाचनको झल्को दिने गरी आफ्नो सक्रियता बढाएका छन्। विभिन्न जिल्लामा पुगेर उनीहरूले आगामी निर्वाचनमा आफ्नो दललाई बहुमत दिन आग्रह मात्र गरेका छैनन्, बहुमत प्राप्त गरेमा गर्ने कामको फेहरिस्त समेत सुनाइरहेका छन्। उनीहरू आफ्ना एजेन्डा सुनाउने भन्दा विपक्षीको आलोचनामा बढी केन्द्रित हुँदा देशको राजनीति थप पेचिलो बन्दै जाने देखिएको छ। आम निर्वाचन आउन सिंहको 3 वर्ष बाँकी नै छ, तर राजनीतिक दलहरू अहिलेदेखि नै आफ्ना गतिविधिलाई निर्वाचनमुखी बनाइरहेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त 2079 को निर्वाचन समापन भएसँगै मिसन 84 को नाममा निर्वाचन लक्षित गतिविधि गर्दै आएका थिए। यो मेसोमा पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि अघि सरेका छन्। हालै भएको स्थानीय तह उपनिर्वाचनमा पार्टीको अवस्था केही सुधार भएपछि उत्साहित भएका उनी जिल्लामा निर्वाचन लक्षित कार्यक्रम गरिरहेका छन्। यस्ता कार्यक्रममा आफ्नो एजेन्डा जनतामा लैजानुको सट्टा शीर्ष नेताहरू आरोप प्रत्यारोपमा उत्रिँदै आएका छन्। गत शनिबार मात्र कञ्चनपुर पुगेर प्रचण्डले प्रधानमन्त्री ओली मुछिएको गिरीबन्धु टी स्टेटको फाइल लुकाउन नदिने उद्घोष गरेका थिए। त्यसको 2 दिनपछि सोमबार उनी प्रचण्डले ओलीको गृह जिल्ला झापा पुगेर ओलीमाथि सत्तो सराप गर्न भ्याए। ओली देशकै जाली, झेली, कपटी र बेइमानी मानिस भएको जिकिर गर्दै प्रचण्डले समय आएपछि उनको थप पर्दाफास गर्ने जिकिर गरे। सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जाल झेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन। उहाँले जाल झेलै गरिराख्नुहुन्छ। तर म गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। प्रधानमन्त्री ओली पनि के कम, उनले पनि विभिन्न कार्यक्रम मार्फत प्रचण्डलाई जवाफ फर्काइरहेका छन्। आइतबार मात्र पर्सा जिल्लामा आयोजित कार्यक्रमबाट उनले धक्कु लगाउँदै मनपरी तन्त्र चलाउने परम्परालाई कांग्रेस एमाले समाप्त पारेको ओलीको भनाइ थियो। यो सरकार देशको राजनीति अत्यन्त अस्थिर भयो, थोरै खेल अत्यन्त चल्यो, बदमाशीहरू भए, ठुला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहनु। एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउँदै मन परितन्त्र चलाउँदै गर्ने अब तिनका त्यस्ता दिन गए। त्यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र नेपाली कांग्रेसले मिलेर अहिलेको संयुक्त सरकार बनाए। दलहरू निर्वाचनदेखि निर्वाचनसम्म केन्द्रित हुँदा देशका यावत समस्या जहाँको त्यही छन्, न त विकास निर्माणका कामहरू नै प्राथमिकतामा पर्न सकेका छन्। जसरी हुन्छ निर्वाचन जित्ने, सरकारमा जाने अनि अर्को निर्वाचन जित्ने सुनिश्चित गर्ने प्रवृत्तिका कारण देशको राजनीति बदनाम बन्दै गएको छ। विश्वभर त्रास मचाएको मंकी पक्सबाट नेपालमा पनि 2 जना संक्रमित बनेका छन्। एमपक्स पुष्टि भएका दुवै बिरामी वैदेशिक रोजगारबाट नेपाल फर्किएका हुन्। यो संक्रमण फैलिएका मुलुकबाट फर्किएकाहरू धमाधम संक्रमित हुन थालेपछि नेपालमा समेत एमपक्सको जोखिम बढेको छ।
एकपटक कोभिड संक्रमणको सुरुवाती अवस्थालाई स्मरण गरौँ त। अन्य देशमा यो संक्रमण फैलिँदै गर्दा नेपालमा पनि संक्रमणले महामारीको रूप लिन सक्ने अनुमान न सरकारलाई थियो न त सर्वसाधारणलाई नै। एक देशपछि अर्को देश गर्दै नेपालमा पनि कोभिड महामारीले आक्रान्त पार्यो। पूर्व तयारी नहुँदा धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। अहिले पुनः अफ्रिकी मुलुकमा एम्पक्सका केसहरू बढ्दै गर्दा नेपालमा पनि 2 व्यक्तिमा यो संक्रमण पुष्टि भइसकेको छ। एम्पक्स पुष्टि भएका नागरिक दुवैजना साउदी अरबबाट नेपाल फर्किएका हुन्। पछिल्लो समय दोस्रो नेपालीमा चाहिँ एम्पक्स पुष्टि भएको छ। उहाँ पनि साउदी अरेबियाबाट पुस 13 गतेको फ्लाइटमा चाहिँ नेपाल आउनुभएको हो र त्यसै दिन चाहिँ उहाँले टेकु अस्पतालमा गई परीक्षण गर्दा 14 गते चाहिँ पुष्टि भएको छ र यो नेपालीमा दोस्रो तर विदेशमा कार्यरत नेपाली चाहिँ हरूमा पुष्टि भएको हो। यसरी पछिल्ला दिनमा एम्पक्स फैलिएका देशबाट आउनेहरूमा धमाधम एम्पक्सका संक्रमण भेटिन थालेपछि नेपालमा त्रास पैदा भएको छ। प्रत्येक दिन वैदेशिक रोजगारमा गएका मध्ये झण्डै 1000 भन्दा धेरै नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्किने गरेका छन्। यसरी धमाधम एम्पक्सका संक्रमित फेला परेसँगै अब नेपालमा एम्पक्सको संक्रमणलाई नियन्त्रण गर्न र समुदायमा फैलन नदिनका लागि सरकारले क्वारेन्टाइनको व्यवस्थादेखि जनचेतना फैलाउने तथा तयारी गर्न आवश्यक देखिएको विज्ञ बताउँछन्। एयरपोर्ट्सहरू हुन्छ त्यहाँ क्वारेन्टाइनहरू गर्नु पर्यो। इन्डियामा यदि त्यो स्पाइक लिन थाल्यो भने इन्डियाबाट आउन थाल्यो भने अर्को चाहिँ हाम्रो कोभिडमा जस्तै इन्डियाको त्यो फ्री बोर्डरबाट ल्यान्ड रुटबाट पनि आउँछ। हामी त्यहाँ पनि क्वारेन्टाइन गर्नुपर्ने हुन्छ र अहिलेसम्म चाहिँ हाम्रो नेपालमा आइसकेर त्यो केसले अरूलाई सार्ने लोकल ट्रान्समिसन भन्छ त्यो चाहिँ भइसकेको छैन। तर हाम्रो कुनै पनि केसहरू देखियो भने त्यसलाई राम्रोसँग आइसोलेट गर्नु पर्यो। विश्व स्वास्थ्य संगठनका अनुसार डिसेम्बर अन्तिम सातासम्म विश्वका 127 देशहरूमा एम्पक्स पुष्टि भएको छ। यसमा नेपाल पनि अछुतो रहेन। यस बेला सरकारले आवश्यक तयारी थाल्न ढिलाइ गर्नु हुँदैन। नागरिकहरू पनि सचेत रहन आवश्यक छ। संक्रमित देशहरूबाट फर्किने नेपालीलाई विशेष निगरानीमा राखेर काम अगाडि बढाउन ढिला भइसकेको अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने अझै पर्ख र हेरको अवस्थामा छ। त्यही भएर हाम्रो हवाई नाका र थल नाकाहरूमा रहेका स्वास्थ्य कर्मीहरूलाई त्यही अनुसारमा स्क्रिनिङ गर्नलाई हामीले अनुरोध गरेका छौँ। हाम्रा चाहिँ विभिन्न ठाउँमा रहेका अस्पतालहरू र फोकल पर्सनहरूलाई पनि उपचार व्यवस्थापनको लागि र परीक्षणको लागि पनि उहाँहरूलाई चाहिँ अलर्ट गराएका छौँ। डिसेम्बर अन्तिम सातासम्म 127 देशका 1,17,600 भन्दा धेरैमा एम्पक्स पुष्टि हुँदा झण्डै 300 जनाको ज्यान गएको छ। विज्ञका अनुसार एम्पक्स संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्छ। यो रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्दछ। तपाईले कुनै बिरामी नेपालभित्र अथवा स्पेशली ट्राभल गरेर आएको बाहिरबाट ट्राभल गरेर आएको बिरामी छ, उसको हाई ग्रेडको फिभर छ, फिभरको एक्सप्लेनेसन के हो तपाईँलाई थाहा भएको छैन, जिउमा चाहिँ असामान्य खालको अथवा तपाईँले शङ्का लागेको चाहिँ खटिराहरू देखिएको छ, र्यासहरू देखिएको छ भने चाहिँ तपाईँले मङ्की बक्स हो कि भनेर शङ्का चाहिँ गर्नुपर्ने हुन्छ। एम्पक्स संक्रमण भएमा उच्च ज्वरो आउने, छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उब्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने जस्ता लक्षण देखा पर्ने हुँदा यस्ता समस्या देखिएमा तुरुन्त उपचारको दायरामा आउन विज्ञको सुझाव छ। कमजोर व्यवस्थापन, व्यावसायिक योजनाको अभाव र राजनीतिक हस्तक्षेप जस्ता कारणले नेपाल खानेपानी संस्थान 5 वर्षदेखि लगातार घाटामा छ। अर्बौं ऋण र सञ्चित नोक्सानको भार बोकेर चलिरहेको संस्थानले वर्षौंदेखि महसुल उठाउन समेत सकेको छैन। अझ सार्वजनिक धारा राखे बापत सरकारी निकायबाट नै खानेपानीको महसुल नदिँदा संस्थान थेलथिलो भएको हो। नेपाल खानेपानी संस्थानले 2046 साल यताको 12 अर्ब भन्दा बढी ऋण तिर्न बाँकी छ। यस्तै संस्थानको सञ्चित नोक्सान 3 अर्ब 3 करोड 70 लाख रुपैयाँ बराबर छ। आर्थिक वर्ष 2079-80 मा खानेपानी संस्थानको खुद नोक्सानी 54 करोड 69 लाख 19 हजार रुपैयाँ रहेको छ। यद्यपि संस्थानले आर्थिक वर्ष 2079-80 को 88 करोड 56 लाख 87 हजार 927 रुपैयाँ महसुल उठाउन बाँकी छ। सर्वसाधारण मात्र होइन, सरकारी निकायले समेत सार्वजनिक धारा राखे बापतको महसुल नतिर्दा संस्थान क्रमशः धराशायी बन्दै गएको छ। त महसुल बाँकी छ र महसुल धेरै जसो चाहिँ नेपाल सरकारकै नै बाँकी छ।
है। यो कस्तो भने यो नगरपालिकाले सार्वजनिक धारा राख्न लाउँथ्यो, सार्वजनिक धारा राखेपछि त्यो नगरपालिकाको नाममा हुन्थ्यो र त्यो बिलिङ पनि नगरपालिकाकै नाममा भइराख्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो महसुलहरू चाहिँ अहिले पुरानो पहिलेदेखिकै धेरै बाँकी भएर त्यो आइरहेछ कि। आर्थिक वर्ष 2079-80 नेपाल खानेपानी संस्थानको कुन कुन शाखाबाट कति महसुल उठ्न बाँकी छ, हेर्नुहोस् यो तथ्याङ्क। भद्रपुर शाखा रु 27,30,526, विराटनगर शाखा रु 4,20,44,193, धरान शाखा रु 3,66,14,774, राजविराज शाखा रु 1,37,33,329, जनकपुर शाखा रु 3,42,13,946, जलेश्वर शाखा रु 39,86,452, गौशाला शाखा रु 63,22,017, लोहान शाखा रु 84,45,168, मलङ्गावा शाखा रु 84,70,742, गौर शाखा रु 89,05,015, कलैया शाखा रु 79,48,368, वीरगंज शाखा रु 11,74,90,124, हेटौडा शाखा रु 64,73,017, भरतपुर शाखा रु 1,03,40,360, बुटवल शाखा रु 3,97,70,180, भैरहवा शाखा रु 95,82,824, तौलीहवा शाखा रु 28,56,777, कृष्णनगर शाखा रु 1,19,85,351, बहादुरगंज शाखा रु 25,55,673, नेपालगंज शाखा रु 2,23,83,222, धनगढी शाखा रु 1,41,76,179, महेन्द्रनगर शाखा रु 62,35,337, पोखरा शाखा रु 25,21,91,072, हेम्जा शाखा रु 5,35,849, बनेपा शाखा रु 1,15,55,747, मिनरल वाटर आयोजना रु 5,96,182, सार्वजनिक धारा रु 20,15,45,370। संस्थानले 11 वर्षदेखि 10,000 लिटर पानी 100 रुपैयाँमा वितरण गरिरहेको छ। समय अनुसार पानीको महसुल बढाउन नसक्दा र सर्वसाधारणले महसुल बापतको 100 रुपैयाँ पनि नबुझाउँदा संस्थान धराशयी बनिरहेको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाका भुल्केका कृषक फलफुल तथा तरकारी खेतीमा आकर्षित भएका छन्। स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेसँगै किसान व्यावसायिक फलफुल खेतीमा लागेका हुन्। स्थानीय सरकारले व्यावसायिक फलफुल खेती प्रणालीमा प्रोत्साहन गरेपछि भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केका कृषक व्यावसायिक फलफुल तथा तरकारी खेतीमा जुटेका छन्। त्यस क्षेत्रका किसानले अहिले व्यावसायिक रूपमा सुन्तला, एभोकार्डो, कागती, जुनार लगायत फलफुलको खेती थालेका छन्। वडा तथा गाउँपालिकाले आवश्यक सहयोग गरेपछि व्यावसायिक खेती प्रणालीमा लाग्न सहज भएको किसानको भनाइ छ। यहाँनेरि अब हामीले 400 जति छ सुन्तोला, एभोकाडो यस्तै 300 जति छ, बिरुवा लगाएको छौँ। कागती छ 200 जति छ। सुन्तोला त अब घरैमा बिक्री हुन्छ, ट्र्याक्टरले लान्छ, यहीँ बेच्छौँ। अब अर्थोक भनेको चाहिँ अब बोकेर बजारै वहाँ माथि ओखरे डाँडा पुर्याउनु पर्छ। यो ओडाले 50,000 सहयोग गर्नुभएको थियो। खुसी नै छौँ। अब ओडाले अब त्यस्तो सहयोग गर्दाखेरि हामी खुसी नै छौँ। स्थानीय सरकारले व्यावसायिक कृषिमा लाग्ने किसानलाई उनीहरूको काम तथा व्यावसायिक योजनाका आधारमा आवश्यक आर्थिक, प्राविधिक लगायत सहयोग गर्दै आएको छ। किसानलाई कृषिजन्य वस्तुको उत्पादनबाट आत्मनिर्भर बनाउने लक्ष्यका साथ योजनाबद्ध रूपमा काम अघि बढाएको वडा कार्यालयले जनाएको छ। मुख्य रूपमा रामप्रसाद राई गाउँपालिकामा जैविक खेती प्रणालीलाई जोड दिइएको छ। हाम्रो भावी योजना के छ भने प्रत्येक भुल्केली जनताले वार्षिक कम्तीमा तरकारी तथा अन्य स्रोतबाट कम्तीमा 2-3 लाख चाहिँ आम्दानी गरोस्। जसको चाहिँ बेस बनाउन सकियो भने उहाँहरूले पछिसम्मको आम्दानीको स्रोत हुन सक्छ भनेर हामीले
फलफुलहरूको बिरुवाहरू पनि वितरण गरिरहेछौँ र अहिले हाम्रो यस वर्ष पनि हामीले एक घर एक टनेलको एउटा योजना ल्याएका छौँ, जसले गर्दा कम्तीमा उहाँहरूले अर्ग्यानिक चिजहरू, अर्ग्यानिक उत्पादनहरू आफैले उपभोग गर्नुहुनेछ। त्यस क्षेत्रका किसानलाई उनीहरूको मागको आधारमा विभिन्न जातको बिरुवा, मल, बिउ बिजन वितरण गर्दै आएको छ। स्थानीय तहले त्यहाँको भूगोल र माटो सुहाउँदो खेती प्रणालीमा जोड दिएको छ। विद्यार्थीहरूलाई सिकेका कुराहरूले घर परिवारमा आधुनिक खेती प्रविधिको विषयमा ज्ञान दिन सकुन् भन्नका लागि स्थानीय पञ्चकन्या माध्यमिक विद्यालयमा खेती प्रणाली सम्बन्धी शिक्षण समेत हुने गरेको छ। 250-300 मिटर कुलोलाई व्यवस्थित बनायौँ। त्यसै गरी त्योभन्दा माथि हामीले एउटा सिँचाइ पोखरीको निर्माण गऱ्यौँ। सिँचाइ पोखरी त हाम्रो लगभग सबै टोलमै पुगेको अवस्था छ। योभन्दा अघिल्लो कार्यकालमा हाम्रो साथीहरूले, पूर्व उपाध्यक्ष वडा सदस्यज्यूहरूले पनि सिँचाइ पोखरी निर्माणको काममा जोड दिनुभएको थियो। सँगसँगै हामीले त्यसलाई निरन्तरता दिँदै सिँचाइ पोखरीहरू ठाउँ ठाउँमा बनाइरहेका छौँ। वडाले तरकारी तथा फलफुल खेतीमा जोड दिनका लागि एक घर एक टनेलसँगै सिँचाइ पोखरी निर्माणको कार्यक्रम अघि सारेको छ। किसानले धेरै परिमाणमा उत्पादन गरेको तरकारी तथा फलफुलका लागि बजारीकरणका लागि समेत सहयोग गर्ने स्थानीय तहले समेत योजना बनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार। पोखरामा आयोजित दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको उपाधिमा चिनिया खेलाडीले वर्चस्व कायम गरेका छन्। फेवातालमा आज सम्पन्न 200 र 500 मिटर दौडको फाइनलमा चीनको डोङग्वान लाओयु क्लबले दोहोरो उपाधि हात पारेको हो। दोहोरो उपाधिसँगै उसले $10,000 पुरस्कार हात पारेको छ। नेपाल र छिमेकी मुलुक चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको थियो। प्रतियोगितामा चीनकै युनान मिन्जु युनिभर्सिटी दोस्रो तथा लियाओचिङ युनिभर्सिटी तृतीय भएको छ। युनान प्रान्तको नर्मल विश्वविद्यालयले चौथो स्थान हासिल गरेको छ। त्यस्तै 500 मिटरको दौडमा लियाओचेङ युनिभर्सिटी दोस्रो भयो। प्रतियोगितामा युहान युनिभर्सिटी तेस्रो भएको छ। प्रतियोगिताका विजेताले ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा सहभागी टोलीलाई $500 का दरले पुरस्कार प्रदान गरिएको आयोजकले जनाएको छ। विजेता खेलाडीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, नेपालका लागि चिनिया राजदूत छङ सोङ, पोखराका प्रमुख धनराज आचार्य लगायतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा चीनका 8, सिङ्गापुरका 1 तथा नेपालका 11 गरी 20 टोली सहभागी थिए। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्रम र श्रमिकको सम्मान गर्दै आर्थिक र भौतिक विकासको गति बढाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। प्राकृतिक स्रोत र पुँजीमा श्रमिकको अधिकार स्थापित गर्न सुझाव। गणतान्त्रिक व्यवस्था स्थायी भएको भन्दै यसैलाई सुदृढ गर्नुपर्ने कांग्रेस सभापति देउवाको भनाई। सम्पूर्ण नेपाली बीचको एकतामा जोड दिन सबैलाई आग्रह। सन् 2025 देखि 2035 लाई पर्यटन दशकको रूपमा मनाउने सरकारको तयारी। समग्र पर्यटनलाई दिशा निर्देश गर्न नीतिगत रूपान्तरण भइरहेको मन्त्री पाण्डेको भनाई। भोजपुरको रामप्रसाद राई गाउँपालिकामा व्यावसायिक रूपमा फलफुल तथा तरकारी खेतीको आकर्षण। स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि किसानहरू उत्साहित। र पोखरामा आयोजित नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको उपाधिमा चिनिया खेलाडीको वर्चस्व। 200 र 500 मिटर दौडमा चीनलाई दोहोरो उपाधि। प्राइम समाचार सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।